नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा पनि हामी सत्तारूढ दल नेकपाको विवाद र त्यही विवादका कारण परेको असरका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा भित्रको विवाद सुरु भएको झन्डै 1 वर्ष पुग्न लागेको छ। विवादको चक्र नै चलिरहेको नेकपा भित्रको विवादले पार्टीमा मात्रै प्रभाव पारेको छैन, त्यसको प्रभाव समग्र राज्य सञ्चालनमै परिरहेको छ। पार्टीको नेतृत्वमा को पुग्ने वा सरकारको नेतृत्व कसले हत्याउने भन्ने विषयले प्राथमिकता पाएका कारण नेकपा भित्रको विवाद निरन्तर चलिरहेको छ। अर्कातिर प्रधानमन्त्रीको पद कसरी जोगाउने भन्ने विषयका कारण सरकारले गर्ने काम समेत प्रभावित बनिरहेका छन्। सरकारले तिरेको करबाट तलब सुविधा लिने नेताहरूले आफ्नो पदलाई केन्द्रमा राखेर झगडा गर्दा त्यसको असर जनताले भोगिरहेका छन्। नेकपा विवाद खालि एउटा दल भित्रको विवाद मात्रै बनिरहेको छैन, जनताको प्रतिनिधि स्थल भनिने संसददेखि अन्य ठाउँमा समेत त्यसको प्रभाव परिरहेको छ। कोरोना महामारीका कारण आम जीवन समस्यामा छ। सरकार भने आफ्नो कुर्सी जोगाउनकै लागि सङ्घर्ष गरिरहेको छ। कोरोना महामारीले नागरिक समस्यामा परिरहेका बेला र ज्यान समेत गुमाएको बेला सत्तारूढ दल नेकपा भित्रको विवाद भने आफ्नो पद कसरी जोगाउने वा कसरी पद हत्याउने भन्ने विषयमा केन्द्रित छ। कोरोना महामारीका बेला समेत सत्तारूढ नेकपाको कैयौँ पटक बैठक बसेको थियो, तर कुनै पनि बैठकमा कोरोना महामारी र कोरोनाका कारण सृजना भएको समस्या समाधान र जनतालाई कसरी राहत दिने भन्ने विषय परेन। न त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै महामारीका बारेमा नेकपाभित्र छलफलको एजेन्डा बनाउन सक्यो। सरकारको प्राथमिकता भनेको आफ्नो पद जोगाउन सङ्घर्षमै झन्डै 1 वर्ष समय गुजारिसकेको छ। नेकपाको स्थायी कमिटी बैठक 28 गतेका लागि बोलाइएको छ, तर स्थायी कमिटी बैठकको एजेन्डामा समेत कोरोना महामारी वा जनताले भोगिरहेको समस्याका बारेमा केन्द्रित हुने अवस्था छैन। स्थायी कमिटीमा हुने छलफलमा नेकपा भित्रको विवाद समाधानलाई केन्द्रमा राखेर छलफल हुनेछ। पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराईमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ। दुईटै प्रतिवेदन जाने भयो। अब पार्टीको सङ्कट निवारणको निम्ति पार्टीमा अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्। आज अध्यक्षहरूबिच पनि अगाडि कुनै छलफल बैठक भएको थियो, त्यो विषयमा पनि उहाँहरूले जानकारी गराउनु भयो तपाईँ? उहाँहरूको बिचमा आज छलफल भयो। छलफल पार्टीको स्वाभाविक रूपमा समस्या र समाधानमा नै केन्द्रित थियो, तर आजैकै छलफलले कुनै निष्कर्ष निकाल्न सम्भव पनि थिएन र त्यो आज निष्कर्ष निस्किसकेको छैन। तर अध्यक्ष कमरेडहरूको बिचमा छलफलको प्रक्रिया पनि अगाडि बढ्नेछ। तर आवश्यकता पर्यो भने स्थायी कमिटीको बिचमा पनि पार्टीका नेताहरूको बिचमा र सचिवालयको औपचारिक छलफलहरू हुन सक्ने। नेकपा भित्रको विवाद उत्कर्षमा पुगिरहेका बेला सरकारले खरिद गरेको स्वास्थ्य सामग्री भ्रष्टाचार भएको विषय बाहिर आएको थियो, तर सरकारले भने भ्रष्टाचार भएको विषय सुन्न समेत नचाहने अवस्था छ। यस्तोमा संसद बन्द छ। नेपालको संसदीय इतिहासमै पहिलो पटक संसदको बजेट अधिवेशन सूचना टाँसेर स्थगित गरिएको थियो। संसदको बजेट अधिवेशन अन्त्यको अवस्था समेत नेकपा विवादका कारण सिर्जना भएको थियो, जसका कारण हतारमै अधिवेशन अन्त्य भएको थियो। तर संसद अधिवेशन बोलाउन सरकारले त ध्यान दिएको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत चासो देखाएको छैन। संसद बन्द नभएको भए सरकारले गरेको भ्रष्टाचार लगायतका विषयमा संसदमा हरेक दिन जसो विषयहरू उठ्ने अवस्था बन्थ्यो। त्यसबाहेक नेकपा विवादका विषयमा समेत संसदले उचित निकास दिन सक्ने अवस्था बन्ने थियो। तर विडम्बना संसद भने बन्द छ। संसद बन्द भए पनि सांसदहरूले पाउने तलब भत्ता भने रोकिएको छैन। हरेक महिना सांसदहरू मात्र होइन, तिनका स्वकीय सचिवले समेत तलब भत्ता पाइरहेका छन्।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत सरकारको गलत कामको खबरदारी गर्न सकिरहेको छैन। काङ्ग्रेसले आफ्ना वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले पक्राउ गरेपछि मात्रै सरकारको आलोचना सुरु गरेको छ। सरकारले गरेको गलत कामका विषयमा मौन बस्दै आएको आरोप लागिरहेको काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरेपछि भने सरकारको विरोधको कार्यतालिका बनाएको छ र काङ्ग्रेसले आगामी 29 गते सरकार विरुद्ध देशव्यापी प्रदर्शनको घोषणा गरेको छ, जुन प्रदर्शनमा सहभागी हुन काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई आह्वान समेत गरेको छ। नेपाली कांग्रेस केन्द्रीय पदाधिकारीहरूको वर्तमान र पूर्व नेताहरूको सहभागितामा आज जरुरी बैठक पार्टीको बस्यो। पार्टी सभापतिज्यूको निवासमा बसेको यो बैठकमा समसामयिक राजनीतिक सन्दर्भको बारेमा विशेष रूपले छलफल भयो। खास गरी यहाँहरू जान्नुहुन्छ कि 29 गतेका दिन देशव्यापी रूपमा 77 जिल्लामा नेपाली कांग्रेस पार्टीले एकसाथ प्रदर्शन गर्न लाग्दैछ। आजको बैठकमा मूल रूपमा प्रदर्शनको विषयमै छलफल भयो। कोरोनाको यत्रो महामारी चलिरहेको छ र सरकारको ध्यान कोरोनाको महामारीतर्फ गम्भीर छैन। नागरिकको जीवन अस्पतालहरूमा बेड नपाएर, भेन्टिलेटर नपाएर, सामग्रीहरू नपाएर छटपटिरहेको बेलामा सरकार र सत्तारूढ पार्टी आफ्नो सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसैले हामी 29 गते प्रदर्शन गर्दैछौँ। प्रदर्शन गर्दै गर्दाखेरि आजको बैठकले विशेष रूपमा देशभरिमा रहनुभएका पार्टीका सबै साथी, सदस्य, शुभचिन्तक सबैलाई त्यसमा सहभागी बन्नका लागि अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यो सरकारका विरुद्ध गर्दै गरेको प्रदर्शनमा कोरोनामा कार्य नगरिरहेको, गम्भीरतापूर्वक नगरिरहेको र अकर्मण्यता प्रस्तुत गरेको विषय मात्रै होइन। यो सरकार बने पछाडि निरन्तर बढिरहेको भ्रष्टाचार, स्वास्थ्य सामग्रीको खरिदमासम्म भएको भ्रष्टाचारदेखि लिएर भ्रष्टाचारका अनेकन प्रकरणहरूको विरुद्ध सडकमा 29 गते उत्रिनलाई बैठकले अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ यो सरकारले सर्वसत्तावादी चरित्र प्रस्तुत गरिरहेको छ, अधिनायक आकांक्षा प्रस्तुत गरिरहेको छ र त्यो आकांक्षा प्रस्तुत गर्ने क्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिरको 17 गते तनहुमा दुर्व्यवहार भयो, गिरफ्तारी भयो। उहाँमाथि गिरफ्तारी भयो र उहाँ रिहाई हुनुभयो। यसपछि कुरा सकियो होइन। त्यो प्रवृत्तिलाई, त्यो घटनालाई गम्भीरतापूर्वक लिएर पनि नेपाली कांग्रेस पार्टीले 29 गते आफ्ना समर्थक, शुभचिन्तक, सदस्यहरूलाई प्रदर्शनमा उत्रिनका लागि अपिल गरेको छ। बैठकमा आज भइरहेको छलफल, त्यसको अलावा बैठकले केही दिन अगाडि मात्रै मोरङ जिल्लामा एकजना शिक्षकको बर्बरतापूर्वक हत्या गरिएको घटनालाई पनि गम्भीरतापूर्वक लिएको छ। व्यक्ति हत्याको क्रम 27-28 सालमा एउटा कम्युनिस्ट पार्टीले गरेको होस्, 57-58 सालतिर अर्को कम्युनिस्ट पार्टीले गरेको होस्, या अहिले अर्को कम्युनिस्ट पार्टीले व्यक्ति हत्याको जे राजनीति भनेर गर्ने प्रयत्न गरेको छ, त्यो बेला पनि गलत थियो, हिजो पनि गलत थियो, आज पनि गलत छ र यो बाटोलाई छोड्नुपर्छ। घटनामा संलग्नलाई कडा कारबाही गर्नुपर्छ र व्यक्ति हत्याको राजनीति छोडेर शान्तिपूर्ण प्रक्रियामा सामेल हुनलाई अहिलेको समूह आउनुपर्छ भन्ने अपिल पनि बैठकले गर्ने भनेर निर्णय गरेको छ। त्यस्तै नेपाली कांग्रेस पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको आजको बैठकमा नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यताको वितरणलाई प्रभावकारी ढङ्गले अझै व्यवस्थित गर्ने बारेमा छलफल पनि भयो र त्यो छलफलमा पार्टीको केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुली र पार्टीको सूचना सञ्चार एवं प्रचार विभागका सदस्य एवं पार्टीको प्रविधि संयोजन उपसमितिका संयोजक इन्जिनियर दिपेश विष्टले यसबारेमा प्रविधि मार्फतको तयारीको बारेमा पनि विवरण उहाँहरूले पेश गर्नुभयो। त्यस्तै बैठकमा आज नेपाली जनसम्पर्क समितिहरूको सङ्गठनात्मक स्थितिको बारेमा अधिवेशन जनसम्पर्क समितिहरूको सहज ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा पनि छलफल भयो र त्यसबारेमा पार्टीका केन्द्रीय सदस्य एवं जनसम्पर्क विभागका संयोजक गोविन्द भट्टराईले त्यसबारेमा विवरण प्रस्तुत गर्नुभयो। मूल रूपमा यी समग्र कुराहरूको अलावा आजको बैठकले मङ्सिर 29 गते देशभरि भ्रष्टाचारको तपाईँ विरोध गर्न चाहनुहुन्छ, 29 गते सडकमा आउनुहोस्। सर्वसत्तावादको विरोध गर्न चाहनुहुन्छ, तपाईँ सडकमा आउनुहोस्। कोरोनाको महामारीसँग सरकारले प्रस्तुत गर्न सकेन क्षमतालाई सरकारलाई दबाब दिन चाहनुहुन्छ, तपाईँ सडकमा आउनुहोस्।
अधिनायक आकाङ्क्षाको विरुद्धमा हुनुहुन्छ, तपाईँ 29 गते सडकमा आउनुहोस् भनेर देशभरिका साथी, सदस्य, शुभचिन्तक र आम प्रजातन्त्रवादीहरूलाई अपिल गर्ने निर्णय पनि बैठकले गरेको छ। 30 गतेको लागि हामीले एउटा 77 जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने त्यो प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र 77 जिल्लामा गर्नुभयो। काठमाडौँमा पनि, ललितपुरमा पनि, भरतपुरमा पनि त्यो चाहिने कुरा आज चाहिँ त्यो अहिले टुङ्गो लगायौँ। यहाँ सल्लाह त्यही भएको छ। अर्को कुरा हाम्रो पार्टीका बाँकी रहेका समायोजन हुन बाँकी र पार्टीको क्रियाशील सदस्यताका लगायतका विवादहरू त्यसको पनि अब तुरुन्तै भोलि पर्सि बसेर यसको चाहिँ समाधान गर्ने भनेर अहिले त्यही कुरा भएको छ। केपी ओली नेतृत्वको सरकार गठन भएपछि आम रूपमा जनअपेक्षा समेत बढेको देखिएको थियो। लामो समयसम्म 1 वर्ष पनि नटिक्ने सरकार मात्रै भएका कारण काम गर्न नसकेको भन्ने बुझाइका आधारमा नेकपाले बहुमत पाएपछि जनअपेक्षा समेत बढेको थियो। तर भइदियो उल्टो। सरकार गठन भएपछि रेल ल्याउने, घर घरमा ग्यास पाइप पुर्याउने, देशभरि विकास निर्माणको कामले गति लिने अपेक्षाका बीचमा सरकार भने आफैले घोषणा गरेको काम समेत गर्न नसक्ने अवस्थामा पुग्यो। सरकारले भनेको कुनै पनि काम हुन सकेन। उल्टै सरकार गठन भएपछि नेकपा विवाद सुरु भयो। कहिले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति त कहिले के सहमतिका नाममा नेकपा विवाद अहिलेसम्म कायम छ। नेकपा भित्रको विवाद कस्तो अवस्थामा पुगेको छ भने अहिले सरकारले गरेका हरेक निर्णयको विरोधी नै नेकपाको अर्को पक्ष बनिरहेको छ। पार्टीभित्र प्रतिपक्षी भूमिकामा नेकपाका नेताहरू नै देखिएका छन्। कहिले राजदूत नियुक्तिको विषयले नेकपा विभाजन हुन्छ कि भन्ने अवस्थामा पुग्छ, कहिले पनि सरकारले गर्ने अन्य सामान्य नियुक्तिका कारण विभाजन हुन्छ कि भन्ने अवस्थामा पुगेको छ। नेकपाकै नेता कार्यकर्ताहरू समेत अहिलेको विवाद देखेर वाक्क हुने अवस्थामा पुगेका छन्। यस्तो ल्याङल्याङ भन्दा त पार्टी विभाजन भए नै राम्रो भन्ने नेकपा कार्यकर्ताको अहिले सङ्ख्या बढिरहेको छ। तर नेतृत्वमा बसिरहेकाहरूलाई भने बैठक बोलाउने, बैठक टार्ने वा एउटा बैठक बसेर अर्को बैठकको मिति निर्धारण गर्ने क्रम चलिरहेको छ। यस्तो कहिलेसम्म भइरहन्छ त्यो समेत टुङ्गो छैन। नेकपा विवादले अहिले राष्ट्रिय राजनीतिका अरू विषय समेत प्रभावित बनेका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपा भित्रको विवाद र त्यसले राष्ट्रिय राजनीतिमा पारिरहेको असरका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपाको उच्च नेतृत्वले नै सरकारले भ्रष्टहरूको संरक्षण गरेको जस्तो गम्भीर आरोप लगाएको भए पनि त्यसका बारेमा बहस हुने अवस्थामा समेत अहिले नेकपा छैन। पार्टीभित्रको यस्तै विवादका बीचमा सरकारले गर्ने निर्णय समेत नेकपाकै नेताहरूले विरोध गरिरहेका छन्। केही समयअघि नेपालको नाम अघि लेख्ने गरिएको लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टामा नेपाल मात्रै लेख्ने अहिलेको सरकारकै निर्णयका विरुद्ध नेकपाकै नेताहरूले अभिव्यक्ति दिएका थिए। अहिले समेत त्यस्तै भएको छ। सरकारले नेपाल प्रहरीको अतिरिक्त प्रहरी महानिरीक्षकको सङ्ख्या बढाउने निर्णय संसदको समिति, त्यसमाथि सत्तारूढ दलकै नेता नेतृत्व रहेको सरकारी निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। संसदको राज्य व्यवस्था समितिको सभापति पूर्व माओवादीका तर्फबाट भएको र त्यही समितिले सरकारी निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको हो। यसको मतलब नेकपा विवादको असर संसदका समितिले गर्ने निर्देशनमा समेत परिरहेको छ। मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय आदि सबै पक्षलाई समेट्ने बहुआयामी विषयको रूपमा रहेको राष्ट्रिय सुरक्षाका आन्तरिक एवं बाह्य चुनौतीहरू थपिँदै गएको सन्दर्भमा मुलुकको महत्त्वपूर्ण सुरक्षा निकायको रूपमा रहेको नेपाल प्रहरीको संरचनालाई चुस्त दुरुस्त, छरितो, प्रविधि मैत्री, कुशल, मितव्ययी र उच्च मनोबलका साथ यसलाई चाहिँ अगाडि
गराउनु पर्दछ भन्ने हो। त्यसका लागि समग्र प्रहरी सङ्गठन यो एउटाको कुरा भएन, समग्र प्रहरी सङ्गठन संरचनाकै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण जसलाई हामीले छोटोमा ओएनएम भन्ने गरेका छौँ गरेर मात्र दरबन्दी थपघट गर्नुपर्ने हुन्छ। अब अरू पनि कुराहरू हुन सक्छन्, कहीँ कतै केही गर्नुपर्ने छ भने त्यसको आवश्यकता र औचित्यता पुष्टि हुने गरेर मात्रै किन आवश्यकता पर्यो, जुन यो चाहिँ ऐनमा पनि व्यवस्था भएकै कुराहरू छ, कस्तो व्यवस्थामा गर्न सकिन्छ भनेर सचिवजीले पनि अघि पढेर सुनाइसक्नु भएको स्थिति नै हो। र यो अवस्थामा अहिले जुन गृहमन्त्रीज्यू र गृह सचिवज्यूबाट व्यक्त भए अनुसार चाहिँ ओएनएम गरेर 5 जनाको डिआइजी त सिफारिस गरेकै हो, त्यसको लागि आवश्यक प्रक्रिया पनि पुर्याएकोमा कहीँ कतै छैन। त्यति मात्र होइन, अरू पनि गर्नु छ भने विधि पद्धति र प्रक्रिया अन्तर्गत गर्ने र समग्र सङ्गठनलाई नै कसरी व्यवस्थित गर्नु पर्दछ भन्ने हो। यसको लागि चाहिँ विधि पद्धति प्रक्रिया अवलम्बन गरेर कसैलाई पनि लाखापाखा नगरिकन एउटा निष्पक्षता र व्यावसायिक दक्षताको आधारमा पदोन्नति गर्दाखेरि राम्रो हुन्छ। त्यसले गर्दाखेरि प्रहरी संरचनामा रहेका सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च रहन्छ र शान्ति सुव्यवस्था कायम गर्नको लागि र अहिले आइपरेका आन्तरिक र बाह्य चुनौतीहरूलाई सामना गर्न पनि सकिन्छ भन्ने हो। त्यसै कारणले गर्दाखेरि यो मन्सा अन्तर्गत सम्पूर्ण समितिका सम्पूर्ण नभनौँ केही मान्य सदस्यहरूको रिजर्भेसन रह्यो। अधिकांश मान्य सदस्यहरूले चाहिँ अहिलेको यो निर्णयलाई स्थगन गरेर सिङ्गो प्रहरी संरचनालाई स्थगनै भन्नु भएन, स्थगन गरेर सिङ्गो प्रहरी संरचनाकै एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबबाट जाँदाखेरि नै मुलुकको लागि हितकर हुन्छ। अब हिजो चाहिँ गल्ती भयो, हिजो अब सबै कुराहरू चाहिँ बिग्रियो भनेर हिजो बिग्रियो त्यही नै अब अगाडि बिगार्दै लैजाउँ भन्ने कुराहरू हिजो जे जस्तो भएको भए पनि विगतबाट पाठ सिकेर आगामी दिनमा यसलाई सच्याएर लाने, यसलाई चाहिँ एउटा जिम्मेवार बनाउने दिशामा नै अगाडि जाँदाखेरि राम्रो हुन्छ भन्ने नै चाहिँ अधिकांश समितिका मान्य सदस्यहरूको धारणा रहेको हुनाले त्यही अनुसारले गर्न गराउनको लागि अहिले जुन एआइजीको पद र सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिकन गएको कुराहरू यसले विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ। समग्र नै भनियो अध्यादेशबाट मुलुक चलाउनु हुन्न भनेर यो मान्य सदस्यले सुन्नु भएन जस्तो लाग्छ। सिङ्गो अध्यादेशबाट मुलुक चलाउने होइन, एउटा त्यो पद्धति ठिक होइन भन्ने कुरा समग्रलाई भनियो। सबै अध्यादेशहरू फिर्ता हुनुपर्छ भन्ने त्यसको ठिकै छ, त्यो अध्यादेशको कुरो होइन मान्य सदस्य, अध्यादेशको कुरै भएको छैन यहाँ। अध्यादेश त होइन होइन अध्यादेशबाट होइन, यो त अध्यादेशको चाहिँ को बारेमा समितिले केही बोलेको छैन। अध्यादेश चाहिँ ल्याउन पाउने सरकारको चाहिँ अधिकारको कुराहरू हो, तर अध्यादेशबाट चाहिँ मुलुक नचलाओस् अनिवार्य त्यस्तो भयो भने त अब सरकारले ल्याउन पाइहाल्छ, त्यो त संविधानमै भएको व्यवस्था भन्ने कुरा छ। अध्यादेशबारे समितिका मान्य सदस्यहरूले यो बाहेक अरू प्रश्न उठाउनु भए जस्तो मलाई लाग्दैन। नेकपा विवाद अहिले भर्खर सुरु भएको होइन। पार्टी एकीकरण पछि नै नेकपाभित्रको अन्तरसङ्घर्ष सुरु भएको थियो, तर त्यो सङ्घर्ष बाहिर सार्वजनिक भएको थिएन। अघिल्लो वर्षको चैतमा भने नेकपा विवाद सबैले देख्ने गरी बाहिर सार्वजनिक भएको थियो। दुईजना अध्यक्षका बीचमा सरकार सञ्चालनमा आलो पालो प्रणाली अनुसार चलाउने गुपचुप सहमति भएको, तर सहमति कार्यान्वयनमा समस्या देखिएपछि नेकपाको विवाद बाहिर आएको थियो, जुन अहिले पनि कायम छ। अहिले नेकपा विवाद त कस्तो अवस्थामा पुगेको छ भने पार्टीको बैठकमा अध्यक्ष नै अनुपस्थित भइरहेका छन्। पार्टी अध्यक्षलाई पार्टीकै बैठकमा आउन अनुरोध गर्ने निर्णय नेकपाको स्थायी कमिटीदेखि सचिवालयले समेत गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अनि बहुमत भएको भनिएको समूहले बैठकबाट निर्णय होइन, बैठक नै बस्न नसक्ने एकातिर, त अर्कातिर पार्टीको बैठकले गरेको निर्णय नै मान्दिन भनेर अरू कसैले होइन,
पार्टीकै अध्यक्षले भनिरहेको अवस्थामा नेकपा पुगेको छ। अझै पनि नेकपा एकीकृत रूपमा कायम रहन्छ भन्न भने नेताहरूले छुटाएका छैनन्। नेकपा विवादको असर संसदीय समितिमा परेको यो नै पहिलो घटना होइन। सरकारको अन्य कतिपय निर्णयमा समेत संसदीय समितिले चासो देखाइरहेको थियो। हुन त सरकारले गर्ने कामको निगरानी गर्नेदेखि सरकारलाई सहयोगी कानुन निर्माणमा समेत सहजता बनाइदिने काम संसदीय समितिको हो। तर सरकारले सहयोगको अपेक्षा राखेको संसदीय समिति समेत पार्टी विवादको प्रभावमा परेको देखिएको छ। नितान्त व्यक्ति र स्वार्थसित सम्बन्धित छ। यसलाई हामी संविधानको कानुनको एकदम लेबल लाउने कुरा चाहिँ मतलब एकदमै त्यो कोही पोतेर पनि त्यो बिस्तारै उक्किन्छ नि। यही सेतो माथि रातो लाइन भने त्यो सुक्छ र उक्किन्छ। ठिक उक्केको अर्थमा चाहिँ मैले बुझेँ यसलाई चाहिँ। त्यसैले निश्चित निकायहरू काठमाडौँ उपत्यकाका सङ्घीय प्रहरीले हेर्ने कुरा बनाउन सकिन्छ। तर प्रदेश प्रहरीको उपस्थिति नै शून्य बनाउने कुरा चाहिँ यो संविधानको मर्मसित मेल खान्न। यसलाई करेक्सन गर्नुपर्छ। के लिने हो? अपराधका के छ? हाम्रो संविधानले तोक्दिया छ हैन? अरू सबै प्रदेश मन्त्रालय अन्तर्गतका थुप्रो कार्यालय उपत्यकाभित्र छन्। अनि सुरक्षाको प्रहरी प्रदेश प्रहरीको इकाइ चाहिँ यहाँ बस्नुहुन्न, टिक्नुहुन्न, हुनुहुन्न भन्ने कुरा चाहिँ यो मेल खान्न। जसरी अहिले अध्यादेश लिएर गरिएको छ, अब अहिले त ल्याउनु भएको छ, अब यो चाहिँ आउँदाखेरि हाम्रो समितिमा आउँछ। यो चाहिँ बिल्कुल मेल खान्न। प्रदेश संरचना माथिबाट लाग्दैपछि तपाईँले त कानुनको लोलो ऐन कानुनका सबै कुरा गरेर फेरि अध्यादेशमा ल्याएपछि अनि त्यसबाट जस्टिफाई गर्न खोज्नु भएको छ। तर मैले बुझेको कुरा के छ भन्दाखेरि अहिले नेपाल प्रहरीको मोरल छैन। यो प्रस्ताव, यो विधि, यो पद्धति, यो प्रक्रिया कहाँ गएर टुट्यो, किन टुट्यो भन्दा क्याबिनेटको प्रशासन समितिमा गएर यो के होइन विधि र पद्धति यो गर्नुपर्ने भन्ने ढङ्गको आदेश आयो। अनि तपाईँहरू सबै त्यसको सहभागी बन्नुभयो। गृहमन्त्रीज्यूले बन्नुभयो सायद। अनि हाम्रो पुरै गृहमन्त्रीहरू बोल्यो त त्यसो भए त्यसको कार्यान्वयन त्यो लाग्नुभयो। तर एउटा कुरा चाहिँ थाहा भयो के भने त्यो प्रमोसनको प्रक्रिया पनि भयो तर टुङ्गिएको छैन। यो जानकारी पनि भयो। मलाई के लाग्छ भने हामी कति गम्भीर त्रुटि गरिरहेका छौँ भने दुई तीनवटा किसिमले। एउटा त यो सङ्घीयतासित सम्बन्धित विषय पनि हो। अब हामीले कुन संरचनामा ल्याउने कुरा हामीले ऐन बनाएको भन्दा त भिन्न कुरा भइ नै हाल्यो। त्यसकारण ऐन संशोधन गरेर ढङ्गले अध्यादेशको बाटो पनि लिनुभयो। यो पनि गलत भयो। एकातिर संसद चलिरहेको अवस्था थियो, त्यसलाई त बन्द गरियो, त्यसलाई त बन्द गरियो। अब यी विधि र कानुनहरू संशोधन गर्ने बाटो र पद्धति र ठाउँ भनेको फेरि संसदै हो। आउँदै थियो अधिवेशन त आउला नि त। अब ठुलो चाडो जतिसुकै भने यदि संविधान मान्ने हो भने संविधानले दिएको सीमाभित्र अधिवेशन त चलाउँदा आइहाल्छ त। यो मङ्सिरमै सुरु गर्नुपर्छ भने किन नपर्खिएको? कसका लागि, केका लागि? एउटा व्यक्तिका लागि? सरकार सञ्चालन गरिरहेको नेकपाभित्र देखिएको विवादले सरकारको काममा समेत प्रभाव पारेको देखिएको छ। सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक किचलो एकातिर त अर्कातिर प्रमुख प्रतिपक्षीय दलले सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहँदा सरकार भने समस्यामा पर्ने देखिन्छ। नेपाल भारत सीमा विवाद कायम रहेका बेला चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएपछि सरकारलाई भूमि फिर्ता गर्नुपर्ने दायित्व समेत थपिएको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर आलोचना भइरहेको छ। कोरोनाका कारण प्रभावित भएका क्षेत्रहरूलाई राहत दिनुपर्ने बाध्यतामा समेत सरकार छ। तर सरकारी कोषमा पैसा भने हरेक दिन घट्दै गइरहेको छ। वैदेशिक सहयोग र अनुदान समेत अपेक्षित रूपमा आइरहेको छैन। राजस्व सङ्कलन समेत सरकारको लक्ष्य अनुसार हुन सकिरहेको छैन। यसरी हेर्दा सरकार चौतर्फी समस्यामा परिरहेको देखिन्छ। सबैको सहयोग लिनुपर्ने बेलामा आफ्नै पार्टीको समेत गतिलो समर्थन नपाएको अवस्थामा सरकार समस्यामा फस्दै गएको आकलन गर्न कठिन छैन। हवस् त
करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।